वैधानिक तरिकाले विघटन गरेका छन् त्यो विषयमा साथीहरूसँग छलफल गरौँ अन्तक्रिया गरौँ भन्ने हिसाबले हामी घुम्दै आएका छौँ। उतातिर हामी रौतहट गयौँ, उता पर्सा बारा सबै घुम्दै घुम्दै हामी चाहिँ के भन्छ जाने सरलाई त्यसपछि धनुजा हुँदै हामी चाहिँ यता सिराको बाटो उता यहाँ दिनेश दाई हुनुहुन्छ। दिनेश दाईसँग भेट पनि भएको थियो हिजो, धेरै कुरा म राख्न चाहन्न, म पनि चाहिँ साथीहरूसँग भेटघाट भइराखेँ। म धेरै पटक आएको पनि छु, यहाँ दुई तिन पटक आएँ, दुई पटक तिन पटक आइसकेको छु। म तरुणदलमा चाहिँ 10 वर्ष काम गरेँ, तरुणदलमा पनि नेभीसँग 10 वर्ष क्षेत्रीय सभापति म दुई खाले काम क्षेत्रीय सभापति भएर काम गरेको छु। अहिले दाईको विभागमा छु। अब यो हामी सबै शुभेच्छुक समन्वय सबैजना सक्नु शुभेच्छुक संस्थाहरूमा पनि सक्रिय लैजाने हाम्रो सन्तोषजी को हुनुहुन्छ, विभागको सदस्य हुनुहुन्छ अरे हाम्रो सन्तोषजी, तपाईँसँग कुरा पनि भएको छ, हाम्रो विभागको मिटिङ पनि छ, कुरा पनि भएको छ। अब यो चाहिँ हामी सुभेच्छुकलाई पनि एक्टिभली सङ्गठनमा दुस्त दुस्त बनाएर लाने, सक्रिय बनाएर लाने भन्ने हाम्रो चाहिँ विषय मिटिङ पनि छ। र अहिले चाहिँ अब आन्दोलन पनि छ, पर्सि चाहिँ भातृ संस्थाको छ, के अरे 19 गते 24 गते शुभेच्छुकको पनि छ, 3 गते फाइटिङको छ। नेपाली काङ्ग्रेसको अहिलेको हाम्रो परिस्थिति भनेको मुलुकमा अहिले नेकपाले जुन किसिमले दुई खेमामा गएको छ उनीहरू, तर अहिले अदालतकोमा यो केस पुगेको छ। नेपाली काङ्ग्रेस हाम्रो चाहना अहिले दुईवटा पार्टी फुटेको बेला नेपाली काङ्ग्रेसले एउटा त केपीओले गरेको अवैधानिक बाटो छँदैछ, उसले अवैधानिक गर्यो हाम्रो केन्द्र सरकारले निर्णय गरेकै छ। अब हाम्रो अर्को भनेको चुनाव काङ्ग्रेसको तयारी हो। काङ्ग्रेस अब वैशाखको 27 र 17 गते चुनाव भएन भने केपीओले राजीनामा दिनुपर्छ कि चुनाव समयमा गराउनुपर्छ। काङ्ग्रेस चुनावको लागि तयारी, किन आवाधिक निर्वाचनमा विश्वास गर्ने पार्टी हो। अब यसले चाहिँ चुनाव आउँछ, हामी चुनाव गर्न तयारी छौँ भन्ने हाम्रो कुरा हो। हामी चुनाव गर्न तयार छौँ। चुनावको लागि मैले त धेरै वडावडामा अस्ति चुनावकै भाषा भएँ, हामी अस्ति त वडाको आन्दोलन पनि थियो नि, त्यो बेला सबै साथीहरू वडावडामा गएर सङ्गठन विस्तार सँगसँगै वडाको कार्यक्रम हो, त्यहाँ त नेभीसँग तृणदल पनि गठन भएको छ। अब केन्द्रको छैन भनेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ, दिनेश दाईले गर्नु होला। यहाँ वडा कमिटी, गाउँ कमिटी, नगर कमिटी कमिटी बनायो भने हाम्रो सङ्गठन चुस्त दुरुस्त हुन्छ। केन्द्रीय समिति परेन, अझै प्रदेश छैन भनेर हामी बस्यौँ भने हाम्रो सङ्गठन सेलाउँदो रहेछ हेर। त्यसरी हामीले त त्यहाँ वडावडामा तरुणदलको कमिटी पनि बनाइदिउँ, नेभीसँगको पनि बनाइदिउँ, दलित सबै बनायौँ। गाउँ त बनाउनु पऱ्यो नि, अब मान्छे प्यासिभ हुन्छ, अन्त लाग्छ नि पद भूमिका पाएपछि। जो भूमिका छैन भने त मान्छे बसिराख्दैन नि। सायद अब कमिसनहरू फुटेको बेला साथीहरू धेरै उतासम्म जाँदा प्रवेश गर्नुभयो, त्यहाँ चाहिँ साथीहरू लाइन लाएर कम्युनिस्टका साथीहरू हिजो कम्युनिस्ट भोट हाले ती साथीहरू धेरै लाइन लाएर पर्छ। कम्युनिस्टको द्वन्द्व छ, झगडा छ, त्यो झगडा सबै साथीहरू प्रवेश गर्नुभयो काङ्ग्रेसमा। मेरो क्षेत्रमा चाहिँ अहिले धेरै त्यहाँ विदेशतिर जाने, त्यहाँ लाउडे हुनेछ धेरै, लमन गोर्खातिर हेर्नुभयो, गण्डकी प्रदेशको लमनको मान्छे त्यहाँ लाउडे जाने। अब केही साथीहरू अमेरिकातिर जानुपर्ने, मलाई म क्षेत्रीय सभापति हुँदा मलाई त सिफारिस चाहियो, ल सिफारिस दिनु पऱ्यो भनेर केही साथीहरू त कम्युनिस्ट भावनाले मैले त पाइनँ, म कङ्ग्रेस बन्छु त्यसमा मलाई सिफारिस गर्छु। मैले सिफारिस गरेँ त्यहाँ त्यो अमेरिका जानु, काङ्ग्रेस सदस्य अब विदेशमा त अमेरिकातिर त बेला त्यो त मान्दैन नि कम्युनिस्टहरूलाई। अब हामी चाहिँ के छ भने काङ्ग्रेसको वास्तवमा वैधानिक चाहिँ विधि विधान र चाहिँ विश्वले मानेको पार्टी नेपाली काङ्ग्रेस हो, त्योभित्र सबै साथी समायन गर्ने प्रवेश गराउने एउटा अभियान छ। तर अब हाम्रोतिर चाहिँ अलिक कमिसनको बढी च्यापा, तपाईँको त तराई मधेसमा चाहिँ बढी मधेसवादी पार्टीहरूले च्यापा छ। अब काङ्ग्रेसले मैले त भन्ने गरेको छु नेपाली काङ्ग्रेसले एजेन्डा, अब पहाडीय एजेन्डा त खास केही पनि छैन, अब तराईकै एजेन्डा मधेसकै एजेन्डालाई काङ्ग्रेस लिनु पऱ्यो क्या, मधेसवादीहरू हराइहाल्छ नि। काङ्ग्रेसले मधेसवादी एजेन्डा बोक्नुपर्छ, अनि काङ्ग्रेसको हिजो त काङ्ग्रेसको गढ भनेको मधेस थियो नि त, आज हराए नि। मैले त सुशील दाईलाई भेटेर बेला भन्ने गरेका थिएँ यो मधेसको आन्दोलन, मधेसको चाहिँ एजेन्डालाई काङ्ग्रेसले बोक्नुपर्छ, अनि काङ्ग्रेस बोल्यो हो। त्यसरी मधेसको आन्दोलनलाई बोलियोसँग हामीले उठाउनु पऱ्यो काङ्ग्रेसले, त्यो एजेन्डा काङ्ग्रेस केन्द्रीय समितिमा लानु पऱ्यो, त्यो एजेन्डा मधेसवादीले उठाउनै नसके काङ्ग्रेस उठाउनु पऱ्यो, ताकि सबै साथीहरू हामीसँग, ताकि हाम्रो पक्षमा हुन्छ। त्यसरी म त पहाडको भएर पनि मधेसको एजेन्डामा लड्नुपर्छ भन्छु, मधेसले मधेसको पक्षमा मात्रै बोल्ने होइन। दिनेश दाई लग्नु जानुभयो भने त्यहाँको पहाडको एजेन्डा उठाउनुहुन्छ नि, म यहाँ आयो भने मैले मधेसको एजेन्डा उठाउनु पऱ्यो। हाम्रो केन्द्रीय समितिले त्यो निर्णय गर्नु पऱ्यो, पार्टीले त्यो निर्णय गर्नु पऱ्यो, ताकि नेपाली काङ्ग्रेस बलियो होस्, मधेसवादीहरू अहिले कमजोर भएको छ। अब यसमा अरू धेरै चाहिँ मैले के भन्छु भने तपाईँहरूसँग धेरैपल्ट भेटघाट पनि होला, साथीहरूसँग चिन्जान पनि छ, लगनजीहरू आउनु भएको थियो, फर्किए भन्नुभएको छ होइन, साथीहरू पनि आउनु भएको छ। अब अहिले म तपाईँलाई के भन्छु भने नेपाली काङ्ग्रेसको हामी सबैको एकबद्ध एउटै मिसन छ, संसद छिटो चाहियो, चाहे पुनस्थापनाबाट होस् चाहे चाहिँ चुनावबाट होस्। तर अब पुनस्थापना हुँदाखेरि के हुन्छ त हाम्रो हालत, हामीले तेस्रो पार्टी हुन्छौँ, यो दुईवटाको हिसाब किताब गरेर हामी तेस्रो प्रतिपक्ष नि बन्दैनौँ। चुनाव हामी चाहिँ हारेका छौँ, फेरि पुनस्थापना हुँदा उनीहरूकै सरकार उनीहरू मिल्न सक्छ, भयो भने हामी तेस्रो पार्टी हुन्छौँ।
त्यसैले काङ्ग्रेस सकेसम्म त्यो चुनावलाई छिटो होस् भन्ने भित्री रूपमा त त्यो हो चाहना. अदालतले के गर्छ, हामी न्याय कार्यपालिका न्यायपालिका र व्यवस्थित व्यवस्था विकाले चेक एन्ड ब्यालेन्स समुदुरी एकले अर्कालाई सम्मान गर्ने लोकतन्त्रको हाम्रो चाहिँ हो. अब सी जिनपिङ चिनको राष्ट्रपतिको के हो, कार्यकारी राष्ट्रपति न्यायपालिका र कार्यपालिका व्यवस्थित तिनटालाई आफ्नो कमान्ड. कम्युनिस्टहरूको फिलोसफी सिद्धान्त के हो भन्दा कार्यकारी मन्त्री परिषदको निर्णय आफूले नै र व्यवस्थापिका र न्यायपालिका नै आफैले चलाउँछ. एकल तानाशाह, हामी तानाशाहको विरोधी हो. हामी लोकतन्त्रवादी विचारबाट चल्नुपर्छ, बन्दुकबाट होइन, बुलेटबाट होइन, ब्यालेटबाट जानुपर्छ भन्ने हाम्रो मान्यता हो. त्यसैले नेपाली काङ्ग्रेस वैधानिक चाहिँ यसको केपिओलीको अवैधानिक हुँदाहुँदै पनि काङ्ग्रेसीहरू चुनावमा जानको लागि तर्कहरू गर्दैन, चुनावको तयारी गर्छ, चुनावमा जानुपर्छ काङ्ग्रेस. र काङ्ग्रेस नै यो मुलुकको अहिलेसम्मको भएका गतिविधि, चाहे त्यो 36 सालको आन्दोलन हो, चाहे त्यो हिजो राणा फाल्ने होस्, चाहे त्यो पञ्च फाल्ने होस्, चाहे 36 सालको जनमुन होस्, चाहे चाहिँ 46 सालको आन्दोलन होस्, चाहे 62 सालको आन्दोलन होस्, काङ्ग्रेस नेतृत्व भएको होइन, काङ्ग्रेसले गरे होइन, माओवादीले 12 बजे सम्झ काङ्ग्रेसले ल्याएको हो. त्यसपछि तपाईँको संविधान जारी काङ्ग्रेसको नेतृत्वमा भयो, चुनाव शेरबहादुर दाईको नेतृत्वमा काङ्ग्रेसले, संहिताको चुनाव काङ्ग्रेसले नेतृत्व गर्यो भने काङ्ग्रेसले सारा चिज गरेको छ. अब अहिले यो संहिता बाँदरको आफ्नो नरिवल बनाएको छ कम्युनिस्टले. काङ्ग्रेस सरकारमा नआएसम्म संहिता स्थायित्व हुँदैन, त्यसैले काङ्ग्रेस सरकारमा जाने बहुमत ल्याउने यो अवसर पनि छ. यो अवसरमा काङ्ग्रेसले बहुमत ल्यायो भने संहिता पनि स्थायी हुन्छ, मुलुकमा आर्थिक समुन्नति हुन्छ. आर्थिक मुलुकलाई नयाँ दिशा निर्देश गर्ने नेपाली काङ्ग्रेस मात्रै हो, अरू पार्टीबाट सम्भावना छैन. कम्युनिस्टहरूको देखियो नि त उनीहरूको गतिविधि के हो. नेपाली काङ्ग्रेसले 3-3 वर्षसम्म कहीँ चक्का जाम गर्यो, कहीँ नेपाल बन्द गर्यो, कहीँ टायर बाल्यो. हिजो काङ्ग्रेसको सरकार हुँदा कम्युनिस्टले के गरे, सरकार बन्न बाँचेर भोलिपल्ट नेपाल बन्द, भोलिपल्ट चक्का जाम, भोलिपल्ट टायर बाले कि बाले. उता राजावादी छ, उता जङ्गलमा माओवादी छ, उता एमाले सडकमा छ. हेर्नुहोस् के गरेको भन्दा काङ्ग्रेस सरकार चलाउनै थिएन. तर आज 3 वर्षसम्म नेपाली काङ्ग्रेसले सदनमा आफ्ना कुरा राख्ने भए केही गरेन, न नेपाल बन्द गर्यो, न चक्का जाम गर्यो, केही गरेन. आफ्नो सरकार आफै सत्ताको लुछाचुडी, शक्तिको लुछाचुडी र त्यो धन ढुकुटी कसले खाने, प्रचण्ड खाने कि महाजनबाट खाने, केपिओली खाने, त्यहाँबाट ढुकुटी कसले लुटेर खाने, कसले त्यो ताल साँचो चलाउने भन्नेमा हानाहान मानाहान उनीहरू कारणले फुटेको छ काङ्ग्रेस सरकारले होइन. त्यसैले आदरणीय साथीहरू, म धेरै कुरा भन्न चाहन्न, दाई पनि हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ, यिनै कुरा राखेँ तपाईँहरूसँग फेरि पनि भेटघाट गरेर धेरै भेट कुर्नु हो. साथीहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो पनि चाहन्छु, धन्यवाद.